हेलो एभ्री वान नमस्ते स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल प्राविधिक सहयोगमा र आजको भिडियोमा म तपाईँलाई एउटा यस्तै अर्निङ एप्लिकेसनको बारेमा बताउने छु जसकोले चाहिँ तपाईँले मोबाइल चलाएर पनि यसलाई ब्याकग्राउन्डमा प्ले गरेर तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ यदि घरमा तपाईँको फ्री वाइफाई छ अथवा तपाईँ दिनभरि नेट चलाएर बस्नुहुन्छ भने तपाईँले यो एप्लिकेसनबाट चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ र यो एप्लिकेसनबाट कसरी अर्निङ गर्ने र यसबाट यसबाट कमाइएको अर्निङलाई कसरी विथड्र गर्ने यसको बारेमा म तपाईँलाई पुरै प्रोसेस बताउने छु र सबैभन्दा सुरुमा चाहिँ म तपाईँलाई सुरुदेखि यो एए एप्लिकेसनको बारेमा बुझाउनको लागि सबैभन्दा सुरुमा म मेरो एप्लिकेसनको क्लियर डाटा गर्नेछु र क्लियर डाटा गरिसकेपछि तपाईँले सबैभन्दा सुरुमा अब तपाईँले चाहिँ यो एप्लिकेसनलाई डाउनलोड एए गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा तपाईँले यसको लागि तपाईँले गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँ सर्च सर्चर टाइप वेब एड्रेस भनेको ठाउँमा यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ हनी गेन लेखेर अथवा तपाईँलाई चाहिँ हाम्रो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यहाँबाट तपाईँले गएर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ र सर्च गरेपछि यहाँ तपाईँलाई यस्तो खालको एउटा ड्याक्सबोर्ड देखिनेछ यहाँ तपाईँले डाउनलोड हनी ग्यान फर एन्ड्रोइड भनेको ठाउँमा थिच्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर मुनि आउनुपर्ने हुन्छ र यहाँ डाउनलोड फर एन्ड्रोइड भनेको छ यहाँ तपाईँले थिच्नुपर्ने हुन्छ त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यो एप्लिकेसन डाउनलोड हुनेछ र डाउनलोड भइसकेपछि म तपाईँलाई सुरुमा हामीले कसरी एकाउन्ट बनाउने र कसरी यसबाट अर्निङ गर्ने यसको बारेमा म तपाईँलाई बताउने छु र यहाँनिर ब्याग जानु त्यहीँ माथि हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ यहाँ डाउन यहाँनिर डाउनलोड सक्सेसफुल भनेको छ त्यसपछि तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ मैले चाहिँ यहाँ ओपन गरिसकेँ म किनभने यो एप्लिकेसनलाई मैले अलरेडी इन्स्टल गरेको छु तपाईँले चाहिँ इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ तपाईँले एप्लिकेसन ओपन गर्दा यहाँ तपाईँलाई टर्म एन्ड कन्डिसन आउँछ यसलाई एग्री गर्नुपर्ने हुन्छ र यहाँ हाउ हर्नी ग्यान वर्क भनेको छ अथवा तपाईँले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ र प्रोसेसहरू स्टार्ट भएको छ यहाँ तपाईँलाई केही अप्सनहरू दिएको छ यहाँ तपाईँले इफ टर्न अफ मोबाइल डाटा के केकहरू भनेको छ त्यस्तै ते एलो युजेस अन ब्याट्री भनेको छ यहाँ तपाईँले यस यसमा लगाउन सक्नुहुन्छ त्यसपछि तपाईँले ते डन गर्नुपर्ने हुन्छ अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हनी ज्ञान एप्लिकेसन ओपन भइसकेको छ र यहाँनिर मौरीहरू चाहिँ आएका छन् र यी मौरीहरूले नै तपाईँको मोबाइलमा चाहिँ पैसा बनाउँछन् र यहाँनिर ट्राफिक तपाईँको यहाँ तपाईँले सबभन्दा सुरुमा एकाउन्ट बनाउनु पर्ने हुन्छ साइनअपमा गएर यहाँ मेरो मोबाइल रोटेट गरेको छु त्यसैले यहाँ अलिकति अप्सन देखिएको छैन म यसलाई अर्को तरिकाले रोटेट गर्नेछु त्यसपछि म तपाईँलाई बुझाउने छु यहाँ चाहिँ तपाईँले फेसबुक अथवा तपाईँले जिमेल एकाउन्टबाट चाहिँ यहाँनिर एकाउन्ट बनाउन सक्नुहुन्छ हनी गेनको यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल रोटेट गर्दा यहाँ तपाईँलाई यस्तो खालको अप्सन आउँछ मैले चाहिँ यहाँ जिमेल लाई चाहिँ सिलेक्ट गरेको छु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले फेसबुक अथवा चा। गुगलबाट चाहिँ एकाउन्ट बनाउन सक्नुहुन्छ म यहाँ गुगललाई सिलेक्ट गर्नेछु र यहाँनिर मैले गुगल एकाउन्टलाई सिलेक्ट गरेँ अब चाहिँ मेरो एकाउन्ट बनिसकेको छ अब चाहिँ अर्निङ स्टार्ट भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर अरू पनि अप्सन दिएको छ यहाँ तपाईँले ल्यापटपबाट अथवा पिसीबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ अझ धेरै भनेर अप्सन आएको छ अब यिनीहरूले चाहिँ हाम्रो अर्निङ यहाँनिर ब्यालेन्सहरू यहाँ हेर्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स भनेर बाह्र पोइन्ट साठी दिएको छ सा। त्यस्तै यहाँनिर एमबीहरू चाहिँ युज भइरहेको छ यसलाई तपाईँले ब्याकग्राउन्डमा प्ले गरेर तपाईँले अरू अरू, अरू फेसबुक ट्विटर इन्स्टाग्रामहरू चलाउन सक्नुहुन्छ यो ब्याकग्राउन्डमा नै प्ले भइराख्ने छ र यहाँनिर तपाईँले इन्भाइट पनि गर्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड भनेको छ यहाँ थिचेर तपाईँले यो लिङ्कलाई कपी गरेर आफ्नो साथीभाइहरूलाई पनि डाउनलोड गरेर आएर यो एप्लिकेसन उनीहरूलाई पनि प्ले गर्न लगाउन सक्नुहुन्छ त्यसपछि उनीहरूले गरेकोबाट पनि तपाईँलाई यहाँनिर अर्निङ मिल्नेछ यसरी चाहिँ तपाईँले धेरै साथीहरूलाई भन्नुभयो भने पनि तपाईँको दिनमा एक डलर दुई डलर कमाउन सक्नुहुन्छ एक डलर दुई डलर भनेको नेपाल नेपालीमा ट्रान्सलेट गर्ने भने अलिकति बढी नै हुन्छ तिन चार सय जति एक दुई सय त्यस्तै हुन्छ र त्यस अझ धेरै पनि बनाउन सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न ग्रुपहरूमा पनि तपाईँले यसलाई सेयर गरेर आफ्नो साथीभाइहरूलाई आफन्तलाई पनि यसरी सेयर गरेर चाहिँ यो एप्लिकेसन डाउनलोड गराउन सक्नुहुन्छ र जति धेरैलाई तपाईँले डाउनलोड गर... गराउन सक्नुहुन्छ इन्भाइट गराउनुहुन्छ त्यहाँबाट पनि तपाईँलाई त्यति नै छिटो अर्निङ हुन्छ र त्यति नै धेरै अर्निङ हुन्छ त्यस्तै तपाईँको घरमा दिनभरि वाइफाई फ्री रहन्छ भने यसरी तपाईँले यसलाई प्ले गरेर छोडिदिन पनि सक्नुहुन्छ त्यस्तै एस यसलाई यसको राम्रो फिचर भनेको के हो भने तपाईँले यसलाई यसरी प्ले गरेर गर चाहिँ तपाईँले होम बटन थिचेर ब्याक आउनुभयो भने यो ब्याकग्राउन्डमा प्ले हुनेछ र ब्याकग्राउन्डमै यसलाई चाहिँ ट्राफिकहरू गेन गरेर तपाईँलाई पैसा बनाउने छ र तपाईँले अरू अरू, अरू, अरू एप्लिकेसनहरू फेसबुक ट्विटर इन्स्टाग्राम टिकटक आदिहरू पनि चलाउन सक्नुहुन्छ यहाँनिर तपाईँले मोर भन्ने अप्सनमा जानुभयो भने तपाईँको यहाँनिर अर्निङहरू देखाउनेछ यहाँ तपाईँले बिस डलर भयो भने मात्रै तपाईँले यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ यहाँबाट तपाईँलाई पेपलबाट यहाँबाट विड्र गर्नुपर्ने हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ट्रान्जेक्सन हिस्ट्री मेरो पनि भर्खरै खोलेको हो त्यसै कारणले चाहिँ यहाँ ट्रान्जेक्सन अहिले छुइनँ अर्निङ विड्र गरेको छुइनँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले विड्र गर्नु भने यहाँनिर अप्सन देखिनेछ तपाईँले पेपलबाट त्यसलाई विथड्र गर्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ चा, पेपलको एकाउन्ट कसरी बनाउने भनेर त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ चा भने हामीलाई कमेन्टमा कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा हामी त्यसको भिडियो पनि बनाउनेछौँ साथै तपाईँलाई चाहिँ कुन टपिकमा चाहिँ भिडियो हेर्न मन लागेको छ त्यसको बारेमा तपाईँले कमेन्टमा बा बताउन सक्नुहुन्छ हामी त्यसको पनि भिडियो बनाउनेछौँ यस्तै नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नेपाली टेक्निकल च्यानललाई पनि माथि अगाडि बढ्नको लागि प्लिज एक सब्सक्राइब गर्नुहोस् साथै लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् भिडियो कस्तो लाग्यो भनेर